विशाल। अब एउटा हाइकुलाई गाउने प्रयास गरिराखेको छु। हावा चलेछ, हावा चलेछ, चैतमा सेहुरीले घरै जलेछ, चैतमा सेहुरीले घरै जलेछ। यात्मक बनाउने छु। पारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो, आज एक्लै पारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो। उकाली ओराली काटे तार राखी, उकाली ओराली काटे तार राखी, मेरो बाटो बारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो। फुलबारी हाम्रो राम्रो बनाउला, फुलबारी हाम्रो राम्रो बनाउला, अन्तै फुल सारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो। जीवनको बाटो सधैँ झरे आँसु, जीवनको बाटो सधैँ झरे आँसु, सरिता यो तारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो। अन्तिम शेरमा छु। अन्जुलीमा पिरती दिने मायाले, अन्जुलीमा पिरती दिने मायाले, आर्तलाई मारेर नजाऊ सानो, आज एक्लै पारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो, खाली आँसु झारेर नजाऊ सानो। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद अर्थजीलाई। धेरै नै मिठो स्वरमा हजुरले आफ्नो लयात्मक सिर्जना सुनाउनु भयो। अब हामी स्वागत गर्न गइरहेका छौँ विनोद अधिकारीजीलाई, र मैले त्योभन्दा पहिला स्वागत गर्छु सीता रिजालजीलाई। मैले उहाँको मेसेज पाएको थिएँ, उहाँलाई चाहिँ अलिकति हतार छ भनेर, र यसपछि चाहिँ मैले हजुरलाई स्वागत गर्नेछु। पहिला हामी स्वागत गर्न गइरहेका छौँ विनोद अधिकारी सरलाई। विनोद सर, हजुरलाई स्वागत छ। हजुर नमस्कार। मेरो रचना पनि सुनाउनु पर्ने हो सँगसँगै? हजुर, त्यो त सुन्नुपर्छ हामी। हजुर, धन्यवाद छ अहिल्या बहिनी र वासुजी र सम्पूर्ण साहित्य प्रेमी मनहरूमा मेरो सर्वप्रथम त आज होलीको शुभकामना यहाँहरूलाई। र म अलिकति 10 मिनट ढिलो जोडिएको थिएँ। म यहाँहरूसँग क्षमा माग्दै म आफ्नो रचना वाचन पछाडि म जाँदैछु, किनभने मैले हस्पिटल जाने काम छ। त्यस्तो इमर्जेन्सी होइन, तर पनि त सेकेन्ड डोजको लागि मेरो एपोइन्टमेन्ट छ। यो ठिक्कै त्यही बिचमा परेको हुनाले म आफ्नो रचना सुनाएर जाँदैछु। तर यहाँहरूको रचना म फेसबुकमा काहीँ खोजेर म सुनि नै रहनेछु। म मेरो सानो कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ तपशील बिनाका मिसिलहरू। तपशील बिनाका मिसिलहरू बोकेर युद्धका लागि युद्ध लड्न आज हामी स्पष्टीकरण माग्दैछौँ, बिना स्पष्टीकरणको स्पष्टीकरण मागेर। स्पष्टीकरण तिमीसँग म माग्दैछु, स्पष्टीकरण तिमी मसँग माग्दैछौ। तिम्रो प्रतिष्ठा
को हो या मेरो मर्यादाको हो या तिम्रो, हामी त आफ्नै सिंहासनको युद्ध लड्दैछौँ, खग्रास ग्रहणको कालो दाग पर्खिएर, बिना स्पष्टीकरण मागेर। हाम्रा युद्धका पथ यात्राहरूमा गरिबका सपना छैनन्। हाम्रा युद्धका पथ यात्राहरूमा गरिबका सपना छैनन्, किसानका पसिना छैनन्, शून्य छन् मजदुरका आवाजहरू, खुल्ला छन् झुपडीका आकाशहरू, केवल स्वार्थका हाम्रा अभिमानहरू बुलन्द छन् गाउँ र सहरहरूमा, सडक र सदनहरूमा, चोक र चौबाटाहरूमा, बिना स्पष्टीकरण मागेर। अनुशासनको बन्धन तोडेर, मित्रताको मन्थन छोडेर हामी कुठाराघात गर्दैछौँ। खोइ कसलाई भनौँ, न तिमी सुन्छौ न म सुन्छु। हाम्रा अहम इच्छा बोकेर हामी स्पष्टीकरण माग्दैछौँ, बिना स्पष्टीकरण मागेर। हाम्रा अनन्त सीमा रेखाहरू सङ्कुचित भएका छन्। हाम्रा अनन्त सीमा रेखाहरू सङ्कुचित भएका छन्। तिम्रा र मेरा दर्शनका मार्गहरू असरल भएका छन्। कसले कमजोर बनायो तिमीलाई र मलाई, कुहिरो भित्र हराएको काग जस्तो। अनिश्चित यात्रा बोकेर हामी हराइरहेका छौँ। विश्वास र निष्ठा तोडेर आफ्नै सपना थाहा नपाउने हाम्रा सपनाहरू, आफ्ना सपनाहरू सर्वनाशको सङ्घारमा तपसिल बिनाका मिसिल बोकेर हामी स्पष्टीकरण माग्दैछौँ, बिना स्पष्टीकरण मागेर। एउटा इतिहास बिर्सिएर, एउटा इतिहास मेटेर, एउटा इतिहास बिर्सेर, एउटा इतिहास मेटेर। धन्यवाद। धन्यवाद विनोद अधिकारीज्यू। अवश्य पनि उहाँका कविताहरू जहिले पनि सूचनामूलक हुने गर्दछन्। उहाँको कविता सुन्दा यस्तो लाग्छ कि कुनै कुराहरू पढ्दै हामीले स्पेसलिस्ट गरिरहेका छौँ, बुझिरहेका छौँ भन्ने लाग्दछ। मैले मेरो स्क्रिनमा देखिरहेको छु स्कटल्यान्डबाट जोडिनु भएको छ दुष्यन्त भट्टराईज्यू र साथमा अरू पनि जोडिने क्रम जारी छ र हामी आफ्नो कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। कार्यक्रम अगाडि धन्यवाद। नमस्कार गरेर म बिदा माग्छु। हजुर, धन्यवाद सर। हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र टेक केयर। अनि जबको भ्याक्सिनले केही पनि असर नगरोस् भन्ने कामना गर्दछु। हजुर, पूर्व घोषित अनुसार म यहाँ स्वागत गर्न गइरहेको छु सीता रिजालज्यूलाई। त्यसपछि मैले स्वागत गर्न गइरहेको छु गायत्री भट्टराईज्यूलाई। र मैले अघि पनि भने, अहिले फेरि पनि दोहोऱ्याउँदैछु, हजुरहरूले आफ्नो रचना वाचन गर्नुभन्दा अगाडि आफ्नो कुन ठाउँबाट हो आफ्नो छोटो परिचय दिनुहोला, किनभने हामी यहाँ विभिन्न ठाउँबाट जोडेका छौँ। त्यसकारण हामी पनि एकअर्कालाई चिनाजानी गर्ने मौका पनि पाइरहेका हुन्छौँ। अवश्य पनि हजुरहरूको कृतित्व हामीले सुन्ने नै छौँ। धन्यवाद। र मैले स्वागत गर्न गएँ सीता रिजालज्यूलाई र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन गायत्री भट्टराईज्यूलाई अनुरोध गर्दछु। सीता रिजालज्यू। नमस्कार, म सीता रिजाल, घर मोरङ, हाल भने काठमाडौँमा छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहभागी हुने जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। र साथमा आजको यो होली पर्वको अवसरमा सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहे। मैले आज सानो गजल वाचन गर्ने जमर्को गरेकी छु, कृपया स्वीकारिदिनु होला। मेरो आवाज सुनिँदैछ म्याम? म आफै म्युटमा रहेछु। हजुर, सुनेछ? हस्, धन्यवाद। म यसरी सुरु हुन्छ। मेरो प्रेममा के दोष थियो बताएर जाऊ, बाँकी भएका खुसीहरू सकाएर जाऊ। मेरो प्रेममा के दोष थियो बताएर जाऊ, बाँकी भएका खुसीहरू सकाएर जाऊ। पीडाहरूले शिथिल भई म ढल्न सक्छु, पीडाहरूले शिथिल भई ढल्न सक्छु म। आऊ मेरो चितामा आगो लगाएर जाऊ, मेरो प्रेममा के दोष थियो बताएर जाऊ। मात्र तिम्रो आशामा बाँचेको मेरो जीवन, मात्र तिम्रो आशामा बाँचेको मेरो जीवन। हृदयभित्रका बिम्बहरू खटाएर जाऊ, बाँकी भएका खुसीहरू सकाएर जाऊ। आऊ मेरो चितामा आगो लगाएर जाऊ। तिम्रो याद जिन्दगी भर आइरहन सक्छ,
तिम्रो याद जिन्दगीभरि आइरहन सक्छ देह जली बन्यो खरानी उडाएर जाऊ आऊ मेरो चितामा आगो लगाएर जाऊ हृदयभित्रका बिम्बहरू खटाएर जाऊ। अन्तिम शेरमा छु म। हिँड्दै गर्दा भुलिएर बाटो यतै पर्न सक्छ हिँड्दै गर्दा भुलिएर बाटो यतै पर्न सक्छ नबोले नि मेरो सामु टोलाएर जाऊ मेरो प्रेममा के दोष थियो बताएर जाऊ बाँकी भएका खुसीहरू सकाएर जाऊ देह जली बन्यो खरानी उडाएर जाऊ। हस्त धन्यवाद। यति भन्दै म आज बिदा पनि माग्दछु, भोलिको परीक्षाको तयारी छ, त्यसले गर्दा यो अवसर दिनुभयो धेरै धेरै धन्यवाद। धन्यवाद सीता रिजालजीलाई। उहाँले आफ्नो गजल सुनाउँदै गर्दा आऊ मेरो चितामा आगो लगाएर जाऊ सुनाउँदै गर्दा मलाई मेरो आफ्नै एउटा गजल याद आयो। एउटा एक अन्तरा भनि नै हाल्छु। गोली बारुद पड्कदै थियो मृत्युको नग्न नाच देखे गोली बारुद पड्कदै थियो मृत्युको नग्न नाच देखे हिजो राति सपनीमा मैले आफ्नो लास देखे। पुरै भन्नेवाला छैन र धेरै धेरै धन्यवाद सीताजी। हजुरको एकदमै समयको कमीको बावजुद पनि हामीसित जोडिनु भयो, आफ्नो यति मिठो गजल सुनाएर जानुभयो। हजुरलाई फेरि पनि हाम्रो यो स्क्रिनमा अरू बेला प्राङ्गणमा हुन्थ्यो, आज स्क्रिनमा स्वागत गर्न पाऊँ भन्ने आशाका साथ हजुरलाई फेरि धन्यवाद दिन गइरहेको छु। र अब हामी स्वागत गर्न गइरहेको छौँ गायत्री भट्टराईज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन पुष्पधर शर्माज्यूलाई अनुरोध गर्दछु। गायत्री भट्टराईज्यू, हजुरलाई स्वागत गर्छु। हजुर नमस्कार, म गायत्री भट्टराई असम भारतबाट साहित्य र पत्रकारिताको छात्र, शिक्षण पेसामा संलग्न, साप्ताहिक पत्रिकाहरूको सम्पादन, दैनिक पत्रिका बडोसा, नूतन दैनिक, असमिया खबर, एदिनत संवाद, द अब्जर्भर 5 वटा दैनिक पत्रिकासँग संलग्न र वर्तमान शिक्षण पेसामा। मेरा पिता यहाँ ठान्नु पर्दा होडबाजी चलिरहेको छ, मलाई मलाई भनिरहेका छन् कविताहरूले। मलाई अघि सार्दै र शब्द जब फागुन आयो, आज फागु पूर्णिमाको दिन र मेरो शब्दको सुनिँदैछ? अहल्लाजी सुनिँदैछ? हजुर सुनेछ सर, सुनेको छौँ। हजुर, र मेरो कविताको शीर्षक छ शब्द फागु र होली 1 र 2। फागुनले शब्दको बुई चढी दिगली पोखरीसम्म पुग्दा नपुग्दै एक हुरी बतासले नुहाई जान्छ सन्धिकै कलेजको गेट र कटन विश्वविद्यालयको छात्रावास। अघिको सिमलको बोटमा आगो सल्किँदा फुल फुट्छ रुवा रुवा, उता चैते दशैं पर्खेर बसेको वैंश बेहुली सजाई मन बसन्तमा पुग्न नपाउँदै फागुले रङ्गीन हुन्छ आकाश मन र भावना। अब 2 फागु र होली। हाम्रा बराजु बराजैका पालामा फागुमा दौतेरी मिलेर गाएका ती फागु गीतहरू, सुरुवाल टोपी अनि फरिया नङ्ग्याई धोतीले लुङ्गी बेर्दा होली रङ्ग बसन्ती रे होली रङ्ग बसन्ती रे, पहाड र बेँसीका बाली लाउनु अघि, पहाड र बेँसीमा बाली लाउनु अघि दौतेरी रोज्ने बेलामा गाइने बसन्त राग फागु आज होली भएर नाङ्गिएको देख्दा हामी हाम्रो बिर्सिएर शब्दले सन्दर्भ हराए झैँ कतै भोलि चिडिया घरमा त हुने होइनौ। धन्यवाद। धेरै धेरै धन्यवाद। अरू पनि निकै थियो होडबाजीमा, तर धेरै हामी भयौँ र अहिलेलाई राखेपछि मौका भेट्दा फेरि पनि अवश्य हजुरका छोटिला कृतिहरू हामी फेरि पनि सुन्ने आशा राखेका छौँ। समयको अभावका कारण हामी अरूहरूलाई पनि स्थान दिनुपर्ने भएकोले अहिले यति नै सुनेछौँ। अवश्य पनि भविष्यमा अथवा केही समय रह्यो भने आज पनि हजुरको कृतिहरू हामी सुन्नेछौँ। धन्यवाद गायत्री भट्टराईज्यू। र म स्वागत गर्न गएँ अहिले पुष्पधर शर्माज्यूलाई, त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन किरण चामलिङज्यूलाई अनुरोध गर्दछु। स्वागत गर्दैछु पुष्पधर शर्माज्यू। सर हजुरको अनम्युट गर्नुपर्छ, म्युटमा छ। कृष्ण
पुष्पधर सर हजुरको हजुर नमस्कार सुन्दै हुनुहुन्छ सुनेको छौं हजुर हजुर म आसाम भारतबाट पुष्पधर शर्मा अनि यहाँ एउटा विद्यालयमा प्राचार्य सेकेन्डरी स्कुल एउटामा र बाल्यकालदेखि नै कविता मन पराउँछु मेरो मूल चाहिँ कविता र अनुवादको क्षेत्रमा मैले केही काम गरेको छु सम्पूर्ण परिचयतिर म नलागेर अहिलेसम्म अनुवाद लगायत करिब 8 वटा पुस्तकहरू मेरा निस्किसकेका छन् र अनुवादको क्षेत्रमा भारतको भारतीय साहित्य अकादमीले सम्मानित मेरो एउटा पुस्तकलाई गरेको छ र म एउटा कविता यहाँहरूलाई परिचयको निम्ति सुनाउन चाहदैछु कविताको शीर्षक छ यदा यदा हि उ धेरै पटक जन्मेको छ उ धेरै पटक जन्मेको छ छायाबाट खरानीबाट सपनाको घरबाट कहिले विपनाको द्वारबाट किनकि मुक्ति चाहिन्छ उसलाई उन्मुक्ति चाहिन्छ उसलाई उसले देख्यो कहीं पनि भन्न सकिँदो रहेछ जता ततै सुहाउँदो रहेछ यदा यदा हि गाउँका गोरेटाहरूमा बरपिपलका छहारीमा धुपीका डाँडाहरूमा नदीका टाटु र बगरहरूमा पहाडका फेदीहरूमा शहरका गल्लीहरूमा जता ततै गुन्जिदो रहेछ यदा यदा हि घुम्दो रहेछ जीवन चक्र पनि धर्म चक्र घुमे झैं अनेकौं स्पर्श पाए पनि आफ्नै गतिमा निरन्तर कहिले निस्सार हो यो जीवन भन्दै अनि कहिले यो जीवन अनन्त हो भन्दै कहिले आशाको झोला भिरेर कहिले फलको चोला भित्र छिरेर कर्मण्येवाधिकारस्ते भन्दै दिनभरि भरि जन्म मर्नु चलिरहन्छ यहाँ हत्या र प्राणदान पनि भइरहन्छन् एउटा गर्भिणी क्षणमा अन्योलको बर्को ओढेर फेरि होला नहोला यसै पाली एउटा उज्यालो अनुहार पैँचो लिएर भए पनि उसले जन्मिने रहर पालेको छ किनकि उसलाई कण्ठस्थ छ यदा यदा हि उसले यसपालि एउटा निष्कलङ्क धरामा जन्मिने चाहना राखेको छ जहाँ उसका कोमल सम्भावनाहरूको बलात्कार नहोस् जहाँ नहोस् कुनै पक्षपात नहोस् कुनै रक्तपात जहाँ कुनै हत्या नहोस् उसको मन आकाशका ताराहरूको यहाँ जब जब जिन्दगी भित्र जिन्दगी अस्ताउँछ यहाँ जब जब जिन्दगी भित्र जिन्दगी अस्ताउँछ पीडाले छटपटाएर आफ्ना हाँगाहरूका जम्मै पातहरू झारिसकेको नाङ्गो रुख आफ्नो अस्तित्व जोगाउन खेलमा उसका बिरुवाहरू स्वाहा भएको देखेर उसका छातीभित्र सुस्ताइरहेका बादल टप्किन्छ टप टप गर्दै पहिरो गएको गई हुन्छ उसका मनबारीमा घर मजेरीमा खेतका गराहरूमा प्रत्येक उद्भिदका जराहरूमा उसले बिर्सिएको छैन यदा यदा हि भन्न आफ्नो मन आकाश थाम्नलाई एउटा विश्वासको बिउ रोप्छ उ त्यसलाई मर्न दिन चाहदैन फेरि जिन्दगी उदाउने कुसमुकुस देख्छ उ झ्वाकिन्छ तडपिन्छ उ रन्किन्छ तातिन्छ जब जब एक खुल स्यालहरू उसका पुर्खाका चिहान खोस्रिन आउँछन् उ बिर्सन्छ उसले गाएको गीत मानिसको पसिना मुसिएको माटो र जीवनको सुगन्ध मगाएको गीत देश देशका सिमाना भत्काउँदै केही चराहरू उसलाई सान्त्वना सुनाएर जान्छन् यदा यदा हि भन्दै खोइ कुन्नी कति युगका लागि हो उ फेरि एक्लो बन्छ उसलाई लाग्यो उसले आफैलाई सम्झाउन सकेन उसले पत्याउन सकेन उसले धेरै पटक जन्मिनु छ छायाबाट खरानीबाट सपनाको घरबाट किनकि युक्ति चाहिन्छ उसलाई नमस्कार धन्यवाद धन्यवाद पुष्पधर शर्माज्यू हजुरले पहिला यदा यदा भन्दा त हामीले यदा यदा हि धर्मस्य भन्ने नै कन्टिन्यू जान्छ भन्ने चाहिँ सोचेको थियौँ तर हजुरको यति भावुक कवितामा हामी डुब्दै गयौँ धेरै धन्यवाद हजुरलाई र भविष्यमा पनि हजुरका कृतिहरू सुन्न पाउँछौँ भन्ने आशाका साथ हजुरलाई धन्यवाद दिन्छु फेरि पनि कार्यक्रम अगाडि बढाउने क्रममा हजुर कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु किरण च्याम्लिङज्यूलाई त्यसपछि ज्ञानो घिमिरेज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु स्वागत गर्दछु
किरण चामलिङज्यू। नमस्ते अनि धन्यवाद अहिलेजी। म एउटा मुक्तक बोलीबाट म परिचय सुरु गर्न चाहे। हिँड्दै जाँदा दो बाटोमा भेट हुँदो रहेछ, हिँड्दै जाँदा दो बाटोमा भेट हुँदो रहेछ, भेटिएर फेरि हामी छुट्नु पर्दो रहेछ। साहित्य चौतारी युकेमा पो भेटियो त हजुरहरू साहित्य चौतारी युकेमा पो भेटियो त, संजोग पनि कस्तो अचम्मको हुँदो रहेछ, संजोग पनि कस्तो अचम्मको हुँदो रहेछ। नमस्कार, म किरण चामलिङ, मेरो घर चाहिँ खोटाङ नेपालमा। यहाँ हाल म अहिले युके मेरिस्टोनबाट बोलिरहेको छु। यसरी आज जोइन हुने मौका पाएको छु, एकदमै खुसी छु। अनि म धन्यवाद चाहिँ विशेष गरेर हाम्रो बासु सर अनि अहिलेजीलाई नै दिन्छु, उहाँसँग मैले कुरा गरेको थिएँ। अनि यो पेन्डेमिकको विषयमा पोजिटिभ पक्षलाई कुरा गर्दा अघि अलिकति अहिलेजीले सुरुमा पनि भन्नुभएको थियो कि कुनै कुराहरू त पोजिटिभ पनि भएको छ। त्यसै अर्थमा चाहिँ अहिले नेपाली साहित्य लेखनमा विभिन्न विधाहरू अब लेखिराखेका छौँ। त्यसैमध्ये एउटा कोपिला लेखन पनि सुरु भएको छ पेन्डेमिकमै। सम्भवतः कोही स्रष्टाहरू यहाँ पनि हुनुहुन्छ होला लेख्नुहुने। तर मैले आज चाहिँ त्यो कोपिलाको बारेमा अलिकति बोल्छु अनि कोपिलाहरू अलिकति पढेर सुनाउँछु। त्यो भएर अलिकति समय लिन्छु, त्यसको लागि हजुरहरूसँग माफी माग्छु सुरुमै। कोपिला चाहिँ यो लगभग मुक्तक जस्तै जस्तै हुन्छ, तर मुक्तक 4 लाइनको हुन्छ भने कोपिला 3 लाइन हुन्छ। त्यो 3 लाइनमा चाहिँ तपाईँको बिचको लाइन अर्थात् दोस्रो लाइनलाई चाहिँ हामीले मुना भनेर भन्छौँ। अनि फर्स्ट र थर्ड, पहिलो र तेस्रो लाइनहरू चाहिँ पातहरू हुन्। अनि लेख्दाखेरि चाहिँ बिचको मुना चाहिँ जहिले पनि लामो हुन्छ, किनभने पातहरू लेख्दा चाहिँ तपाईँको पहिलो र तेस्रो चाहिँ 3 देखि 15 अक्षरको हुन्छ भने बिचको मुना चाहिँ 4 देखि 18। त्यसले गर्दा चाहिँ तपाईँको जहिले पनि लेख्दा चाहिँ त्यो बिचको चाहिँ लामो हुन्छ। अनि जहिले पनि यसले भाव बोक्ने भनेको, मूल अर्थ बोक्ने भनेको चाहिँ तपाईँको अब जस्तै मुक्तकमा तेस्रो लाइनले बोक्छ, तर यसको चाहिँ बिचको लाइनले चाहिँ मुनाले चाहिँ जहिले पनि भाव बोकेको हुन्छ। अनि दुईटा पातहरूले चाहिँ यसलाई चाहिँ सिँगार्ने काम गर्छ। अनि 5 वटा कोपिलाहरू बराबर 1 डाली भनेर हामीले भन्ने गरेछौँ। अनि 10 वटा भयो भने चाहिँ 1 गोठ, अनि फेरि 12 भयो भने चाहिँ बगैँचा, त्यसरी हुन्छ यो। अनि यसलाई लेख्नेहरू जति पनि पुरुषहरू हुन्छ उहाँहरूलाई चाहिँ माली भनिन्छ भने महिलाहरूलाई चाहिँ प्रकृति भनेर भन्छौँ। अनि पढ्दाखेरि चाहिँ जहिले पनि यसको मूल भाव चाहिँ दोस्रो लाइनमा हुने हो भने दोस्रो लाइन मुनालाई सुरुमा पढिन्छ, त्यस पछाडि चाहिँ पातहरू पढिन्छ। अब मैले भन्नुपर्ने नियमहरू अरू धेरै छन्, तर मैले अहिले यति नै भन्दै छोटो मैले जस यो मैले मायाको बारेमा लेखेको छु। अस्ति यो भ्यालेन्टाइन डे पनि भर्खरै गयो, किनभने मलाई एकदमै मनपर्ने शब्द एउटा माया पनि हो। जिन्दगी, माया, सम्झना, यो शब्दहरू मलाई अत्यन्तै मनपर्छ, किनभने मायाले गर्दा हामी छौँ आज पनि यहाँ जोडिरहेका छौँ। मैले चाहिँ के भन्नु खोजेँ, हाम्रो जिन्दगी हुँदा, समय साथ हुँदाखेरि चाहिँ हामीले चाहिँ माया चाहिँ अकबरी माया साटौँ, अजम्बरी माया साटौँ, ताकि हामी मायाको नाममा चाहिँ गुलाबको हत्या मात्रै नगरौँ भन्ने अर्थमा मैले चाहिँ समकोपिला चाहिँ, किनभने एउटै भावमा भएकोले, मायाको भावमा भएकोले यसलाई चाहिँ समकोपिला हुन्छ। हजुरहरूलाई म 1 डाली, किनभने यो चाहिँ 5 वटा पढ्न लागेको छु मैले, त्यसलाई चाहिँ 1 डाली भनिन्छ। म 1 डाली यो मायाको कोपिला मायाले नै हजुरहरूलाई सुम्पन्न चाहे। ओके, कोपिला 1। मिठो मुस्कानको उपहार दिएर हेर्नु, मिठो मुस्कानको उपहार दिएर हेर्नु, माया प्रेम अझ गाढा हुन्छ, दुःख पीडा सब टाढा हुन्छ, दुःख पीडा सब टाढा हुन्छ, मिठो मुस्कानको उपहार दिएर हेर्नु, माया प्रेम अझ गाढा हुन्छ। कोपिला 2। पल पल प्रेम दिवस मनाऊ, पल पल प्रेम दिवस मनाऊ, वर्ष दिनै कुर्नै पर्दैन, साइत नै जुर्नै पर्दैन, साइत नै जुर्नै पर्दैन, पल पल प्रेम दिवस मनाऊ, वर्ष दिनै कुर्नै पर्दैन। कोपिला 3। बाँचुन जेली न हो माया मोह भन्नु, बाँचुन जेली न हो माया मोह भन्नु, जिन्दगी झैँ ढल्किएर जान्छ, खरानी भई सल्किएर जान्छ, खरानी भई सल्किएर जान्छ, बाँचुन जेली न हो माया मोह भन्नु, जिन्दगी झैँ ढल्किएर जान्छ। कोपिला 4। सम्हालेर सजाएर राख्नु सम्बन्ध, सम्हालेर सजाएर राख्नु सम्बन्ध, छुटेपछि कहाँ भेटिन्छ उस्तै, फुटेपछि मन रेटिन्छ उस्तै, फुटेपछि मन रेटिन्छ उस्तै, सम्हालेर सजाएर राख्नु सम्बन्ध, छुटेपछि कहाँ भेटिन्छ उस्तै। अन्तिम तथा 5औं कोपिला।
गुलाबको हत्या भएको हुन सक्छ, गुलाबको हत्या भएको हुन सक्छ, व्यर्थमा प्रेमको नाममा, स्वार्थमा प्रेमको नाममा, स्वार्थमा प्रेमको नाममा गुलाबको हत्या भएको हुन सक्छ, व्यर्थमा प्रेमको नाममा। धन्यवाद, यति नै छ। फेरि पनि हजुरलाई एकदमै आभारी छु। थ्याङ्क यू भेरी मच। धन्यवाद किरण च्याम्लिङजी। कोपिला भन्नुहुन्थ्यो, म त कोपिला भन्ने चाहिँ एउटा पत्रिका रहेछ क्यारे भन्ने बुझेको थिएँ। सरी मेरो अज्ञानताको लागि। र हजुर यो नयाँ एउटा विधा हो अहिले चाहिँ भर्खरै हजुर। अवश्य पनि हामी यो विधाबारे जानकारी लिन आतुर छौँ। कुनै सेक्सन हामी राख्नेछौँ यो विधाको, राइट। यसबारे सबैजना चाहिँ नि म जस्तै आतुर हुनुहुन्छ होला के विधा कसरी लेख्ने भन्ने कुरा, र भविष्यमा यसको लागि हामीले स्थान दिनेछौँ भन्ने मलाई लाग्छ। म हाम्रो गुरु हाम्रो अग्रजहरूसित पनि सल्लाह गर्नेछु यस सम्बन्धमा। सम्हालेर सजाएर राख्नु सम्बन्ध, फुटेपछि कहाँ भेटिन्छ र सम्बन्ध, साँच्ची नै सम्हाल्नुपर्छ सम्बन्धलाई, नत्र फेरि एकचोटि टुटेपछि धेरै नै गाह्रो हुन्छ। मायाले सम्हाल्नुपर्छ सम्बन्ध भन्ने हजुरको यो कोपिलालाई स्वागत गर्दै म एउटा कुरा भन्न चाहन्छु। मैले स्क्रिनमा विभिन्न हाम्रा साहित्यिक मित्रहरू जोडिरहेको देखेको छु। बासु सर हजुरले पनि देखिरहनु भएको होला, सहदेव गौतमजी जोडिरहनु भएको छ, समृद्धि लक्ष्मीजी जोडिरहनु भएको छ, उहाँलाई स्वागत गरेँ। र अरू धेरैजना साथीहरू जोडिने क्रममा हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई होलीको शुभकामना सहित यो हाम्रो स्क्रिनभित्र स्वागत गर्न चाहन्छु। साथै कोही मैले चाहिँ नि सकभर कसैलाई अगाडि कसैलाई पछाडि नराखिकन आफ्नो स्क्रिनमा जो जो हुनुहुन्छ उहाँहरूलाई नाम हेर्दै यहाँ स्वागत गरिरहेको छु। यदि कोहीलाई केही अप्ठ्यारो छ, केही हतारमा हुनुहुन्छ अथवा कुनै इम्पोर्टेन्ट छ, इमर्जेन्सी छ भने हामीलाई जानकारी गराउनु होला। र म चाहन्छु हजुरहरू साहित्यिक मित्रहरू अन्तिमसँग साथै रहौँ। इनकेस केही अप्ठ्यारो परिहालेको खण्डमा हामीलाई हजुरहरूले जानकारी दिन सक्नुहुनेछ। र मैले समृद्धि लक्ष्मीजीले बेला बेलामा हात उठाउनु भएको देखेको छु। सायद उहाँले केही भन्न चाहनुहुन्छ कि अथवा केही छ? समृद्धि लक्ष्मीजी। नमस्कार। हजुर नमस्कार। छानी छानी अनुहार अनि गालो पोत्नु पर्छ, आउनुस् हजुर मिली पालै पालो पोत्नु पर्छ। छानी छानी अनुहार अनि गालो पोत्नु पर्छ, आउनुस् हजुर मिली पालै पालो पोत्नु पर्छ। जस जसले यहाँ देश र जनता लुटिरहेछन्, जस जसले यहाँ देश र जनता लुटिरहेछन्, मौका यही हो होली भन्दै कालो पोत्नु पर्छ, मौका यही हो होली भन्दै कालो पोत्नु पर्छ। फेरि पनि नमस्कार। म विराटनगरबाट लक्ष्मी स्मृतिको हामी सर्दै गरेको साहित्यकार। मलाई यस कार्यक्रममा जोड्नुहुने कमला महतीलाई यस बेला हार्दिक आभार प्रकट गर्दछु र कार्यक्रम प्रस्तुता आदरणीय प्रस्तुताज्यूप्रति पनि हार्दिक आभार धन्यवाद प्रकट गर्दै म मेरा एक गाली कोपिला यस वखत वाचन गर्न चाहन्छु। 2077 साल वैशाख 1 गतेबाट नेपाली साहित्यकाशमा मौलिक काव्य विधा कोपिला उदाएको छ। हजुरको साउन्ड एकदमै डिस्टर्ब आइरहेछ अलिकति। मैले मात्रै त्यस्तो सुने हो कि सबैले त्यस्तो सुन्नु भएको हो मलाई थाहा भएन। मैले हजुरको साउन्ड एकदम झ्यार सुनिरहेको छु। फेरि सुरु गर्नु होला। ठिक छ। म नेपाली मौलिक काव्य विधा कोपिलाको एक गाली कोपिलाहरू वाचन गर्ने क्रमको गर्दैछु। मेरो पहिलो कोपिला यस्तो छ। रमाएर होली खेलौँला सँगसँगै। समृद्धि सर हजुरको साउन्ड झ्यार आइरहेछ, हामीले बुझिरहेको छैनौँ। हजुरको स्वर मात्रै सुनेको छौँ, अर्थ बुझिरहेको छैनौँ। हजुर हजुर सुनेको छ? हजुर हजुर अहिले राम्रो सुनेको छ। जब हजुरले सुरु गर्नु भएको छ हजुरको साउन्ड एकदम झ्यार आएको छ। फेरि सुरु गरौँ सर। ठिक छ ल। पहिलो कोपिला। रमाएर होली खेलौँला सँगसँगै, रमाएर होली खेलौँला सँगसँगै, केही उमङ्ग लिएर आऊ, सातवटै रङ्ग लिएर आऊ, सातवटै रङ्ग लिएर आऊ, रमाएर होली खेलौँला सँगसँगै, केही उमङ्ग लिएर आऊ, केही उमङ्ग लिएर आऊ। त्यसै गरी दोस्रो कोपिला। सद्भावको पर्व होलीको रौनक नै फरक छ, सद्भावको पर्व होलीको रौनक नै फरक छ,
कुन पहाड कुन तराई फरक छैन, को नजिक को पराई फरक छैन, को नजिक को पराई फरक छैन, सद्भावको पर्व होलीको रौनक नै फरक छ। कुन पहाड कुन तराई फरक छैन, कुन पहाड कुन तराई फरक छैन। त्यसै गरी तेस्रो कोपिला, रङ्गिन चाड होली आँगनमा आएर होला, रङ्गिन चाड होली आँगनमा आएर होला, सर्वत्र उल्लास छाएको छ, बसन्त पनि खास छाएको छ, बसन्त पनि खास छाएको छ, रङ्गिन चाड होली आँगनमा आएर होला, सर्वत्र उल्लास छाएको छ, सर्वत्र उल्लास छाएको छ। त्यसै गरी चौथो कोपिला, होली पर्व खास हुने भो यसपालि, होली पर्व खास हुने भो यसपालि, दुवैको चाहना मिलेपछि, रङ्गिने बहाना मिलेपछि, रङ्गिने बहाना मिलेपछि, होली पर्व खास हुने भो यसपालि, दुवैको चाहना मिलेपछि, दुवैको चाहना मिलेपछि। अन्तिम कोपिला अर्थात् पाँचौं कोपिला, सम्पूर्णमा होलीको मङ्गलमय शुभकामना छ, सम्पूर्णमा होलीको मङ्गलमय शुभकामना छ, रङ्गिन बनोस् जीवन सोचे जस्तै, खुसी रहोस् त्यो मन सोचे जस्तै, खुसी रहोस् त्यो मन सोचे जस्तै, सम्पूर्णमा होलीको मङ्गलमय शुभकामना छ, रङ्गिन बनोस् जीवन सोचे जस्तै, रङ्गिन बनोस् जीवन सोचे जस्तै। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा होली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अहिले कार्यक्रम सुनिरहनु हुने र पछि पनि कार्यक्रम सुन्ने सम्पूर्णमा हार्दिक नमन आभार प्रकट गर्दै अहिलेलाई म बिदा माग्दछु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद समृद्धि लक्ष्मी ज्यूलाई। उहाँले पनि कोपिला नै सुनाएर जानुभयो। मैले अघि पनि भने हामी कोपिला बारे पछि फेरि जानकारी लिने नै छौँ र मैले सुरुदेखि भन्दै आएको छु, आज हामी विभिन्न ठाउँबाट जोडिरहेका छौँ, विभिन्न देशबाट जोडिरहेका छौँ। आफ्नो छोटो मिठो परिचयका साथ आफ्नो रचनाहरू सुनाइदिन हुन अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउने क्रममा र पूर्व घोषित अनुसार म बोलाउन चाहन्छु ज्ञानु घिमिरेज्यूलाई र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन गङ्गा आचार्यज्यूलाई अनुरोध गर्दछु। म स्वागत गर्न गइरहेको छु ज्ञानु घिमिरेज्यूलाई। ज्ञानु घिमिरेज्यू हजुरले म्युट छ, अनम्युट गर्नु होला हजुर। नमस्कार। युके साहित्य चौतारी लगायत आज यस कार्यक्रमका आयोजक सम्पूर्ण टिमलाई नमस्कार सहित म ज्ञानु घिमिरे काठमाडौँबाट म होली विशेष केही मुक्तक वाचन गर्नेछु, हजुरको अनुमति चाहे। हजुर। सभ्यताको परिचय दिनेछ तिम्रो बोलीले, सभ्यताको परिचय दिनेछ तिम्रो बोलीले, खहरे पनि उर्लेपछि बताउनेछ खोलीले, सप्तरङ्गी इन्द्रेणी झैँ रङहरूको पर्वले पक्कै पनि खुसियाली ल्याउनेछ होलीले, सप्तरङ्गी इन्द्रेणी झैँ रङहरूको पर्वले पक्कै पनि खुसियाली ल्याउनेछ होलीले। दोस्रो मुक्तक छ, भातृत्वको नाता सधैँभरि गाँसौँला, भातृत्वको नाता सधैँभरि गाँसौँला, निर्धक्क यो दिल फुकाई हाँसौँला, रङहरूको यो पर्वमा एकअर्कासँग रमाएका तस्बिर हृदयभरि टाँसौँला। त्यसै गरी तेस्रो छ, चारैतिर रङ्गिन बनाई रङ छरिएको छ, चारैतिर रङ्गिन बनाई रङ छरिएको छ, भातृत्व र साहसको महिमाले भरिएको छ, जय जयकार गर्दै एकअर्का रमाएर उत्साह र उल्लासपूर्वक होली खेल्ने गरिएको छ, जय जयकार गर्दै रमाएर उत्साह र उल्लासपूर्वक होली खेल्ने गरिएको छ। धन्यवाद। धन्यवाद ज्ञानुज्यू, हजुरलाई पनि होलीको स्वागत छ र यहाँ उपस्थित सबैजनालाई फेरि पनि होलीको स्वागत गर्दछु। हजुर सर। अहिलेजी यहाँ साथीहरूले केही जिज्ञासाहरू राख्दै पनि हुनुहुन्छ, मेरो कतिखेर पालो आउँछ होला जानकारी गराउनु पाए हुन्थ्यो भनेर अलिकति साथीहरूसँग अनुरोध के भने, हामी यहाँ जहिले पनि भेटघाट भइरहेका हामी जो छौँ साहित्य चौतारीमा र खास गरिकन युकेमा जो छौँ, हाम्रो समयले पनि हामीलाई एलाउ गर्छ हामी आफैलाई अलिक पछाडि राख्दै, जस्तो नेपालबाट अनि आसामबाट जोडिनुभएका मित्रहरू हुनुहुन्छ, उहाँ अलिक अबेरै हुन जान्छ पछाडि,
अलि छोडेर पनि जानुपर्ने हुनसक्छ। त्यसकारण उतापट्टि साथीहरूलाई पहिलो प्राथमिकता दिएर अनि त्यसपछि हामी यता युके भित्रतिर आउँछौँ र त्यसो गरौँ भनेर साथीहरूसँग आग्रह गर्छु। हजुर, धन्यवाद बासु शर्माज्यू। मैले अघि पनि भने, अहिले फेरि पनि दोहोऱ्याउँदैछु, हजुरहरूलाई केही अप्ठ्यारो छ, कुनै महत्त्वपूर्ण काम छ भने चाहिँ मैले जानकारी पाऊँ र हामीहरू जहाँ भए पनि साहित्यिक मनहरू भनेको मैले अघि पनि भने कोही पनि तल माथि छैन, कोही पनि उच्च निचो छैन, कोही पनि त्यसमा तौलिए कुरा हुँदैन। हामी एउटै घेरामा छौँ। सिर्फ यति हो कि उहाँहरू चाहिँ समयलाई हामीले पाबन्दी समयलाई हामीले कुनै पनि हिसाबमा रोक्न सक्दैनौँ। नेपालतिर असमतिर अहिले बेलुका भइसकेको छ, हामीहरूको चाहिँ यहाँ दिउँसै छ। त्यसकारण हामी अझ बस्न सक्छौँ। उहाँहरूको चाहिँ विभिन्न अब खाना खानुपर्ने, सुत्नुपर्ने, अब बालबच्चा घर सबै कुरा हेर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण मात्रै उहाँहरूलाई हामीले प्राथमिकता दिन खोजेका हौँ। अन्यथा बेलायतवासी अरूहरू हामी जहाँ स्कटल्यान्ड छौँ, जहाँ छौँ, उहाँहरूले चाहिँ प्लिज हात जोडेर अनुरोध गर्छु, अन्यथा नलिनु होला। हजुरहरू पनि यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो लागि। सबै साहित्यिक मनहरू सबैजना महत्त्वपूर्ण हुन्छ, सबैजना अग्रिम हुनुहुन्छ, सबैजना आदरणीय हुनुहुन्छ। हजुर, यति भन्दै म मेरो कार्यक्रम अगाडि बढाउन गइरहेको छु र पूर्व घोषित अनुसार मैले स्वागत गर्न चाहे गङ्गा आचार्यज्यूलाई, त्यसपछि म स्वागत गर्न गइरहेको छु उत्तम भेटवालज्यूलाई। गङ्गाजी, हजुरलाई स्वागत गर्दछु। हजुर, धन्यवाद अहिल्याजी। मैले सम्पूर्णलाई एकमुष्ट नमस्कार गरेँ। म गङ्गा आचार्य, सापकोटा, बागलुङ, हाल काठमाडौँ, र म शिक्षण पेसाबाट अवकाश लिएकी छु हाल। सर्वप्रथम सम्पूर्णलाई होलीको शुभकामना छ र विशेषतः म कमला महतजीप्रति आभारी छु। उहाँले मलाई यसरी अवसर प्रदान गर्नुभयो र मेरो कविताको शीर्षक छ रहर, शिखरणी छन्दमा प्रयास गरेकी छु। शिखरिणी छन्दमा सदा श्रद्धा गर्दै कलमसँग नै रम्न सकूं, मिलो सुरुज यस्तो सरस कविता पुण्यम सकूं, जगाऊं ती सारा रहर सपना नित्य मनमा, डुबो साथमा मेरो अमृतमय यो काव्य रसमा, उखेल्दै फाल्दै ती हृदय दहका दोसर भय, समेट्दै जाऊँ यी मनमा गजले दिव्य विषय, रमाऊँ लेखेरै निसिदिन मनोदयका गतिमा, बनु ध्यानी ज्ञानी विषयगतको आत्मरतिमा, समस्या बाधामा विचलित नभई धैर्यमा गरौँ, सहारा आशाको लिकन सधैँ कर्ममा गरौँ, धपाऊँ अप्ठ्यारा सुख दुःख बुझी आत्मा बलले, इरादा होस् त्यस्तो कलुष कटुता फ्याँक्छ जसले, छ आफ्नै बासन्ती हरितीपनको उर्वर मन, छ आफैमा ऊर्जा नवरस दिने पौरखपना, सजाऊँ नङ्ग्रामा हरदम नयाँ शिल्प रचना, म पोखौँ माटामा तन बदनका दिव्य पसिना, कला बाँच्ने सिक्दै कहरसँग सङ्घर्ष गरौँ, बनी ज्योत्स्ना जस्तै
अनवरत मुस्कानमा छरौँ बनाऊ स्रष्टाको परिचय दिगो भाव पथमा डुबो साथमा मेरो अमृतमय यो काव्य रसमा बनाऊ स्रष्टाको परिचय दिगो भाव पथमा डुबो साथमा मेरो अमृतमय यो काव्य रसमा डुबो साथमा मेरो अमृतमय यो काव्य रसमा अमृतमय यो काव्य रसमा। हस्, धन्यवाद, नमस्कार। धन्यवाद गङ्गाजी। साँच्ची नै सुनौ लाग्ने तपाईँको लयात्मक यो कविताको लागि। छन्द औधी मनपर्छ, तर कहिले पनि लेख्ने साहस गर्न सकिनँ, आएन लेख्नलाई। सधैँ भन्दै आइरहेको छु छन्द एकदम मन पराउँछु तर लेख्न सक्दिनँ भनेर। यति मिठो स्वरले हजुरले छन्द वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु उत्तम भेटवालज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन वैद्यनाथ उपाध्यायज्यूलाई अनुरोध गर्दछु। त्यसपछि अनु बिगेट, सरी मैले गलत उच्चारण गरेँ भने मलाई माफ गर्नुहोला। म अहिले स्वागत गर्न गइरहेको छु उत्तम भेटवालजीलाई। तयारी अवस्थामा रहिदिनु हुन वैद्यनाथ उपाध्यायज्यूलाई अनुरोध गर्दछु। वैद्यनाथज्यू पछि तयारी अवस्थामा रहिदिनु हुन अनु बिगेटज्यूलाई अनुरोध गर्दछु। स्वागत गर्छु उत्तम भेटवालज्यूलाई। नमस्कार, हार्दिक नमन आदरणीय साहित्यिक मनहरूमा। म काठमाडौँदेखि जोडिएको हुँ, उत्तम भेटवाल, र साहित्यिक नाम म उत्तम विचार भनेर चिनाउने गर्छु। यो युके को चौतारीसम्म पुग्ने भिसा पठाइदिनु भएकोमा आदरणीय कमला महतज्यू प्रति आभार व्यक्त गर्छु। म यो ग्रुपमा जोडिनु भएका आदरणीय दुष्यन्त गुरुलाई चिन्दछु, र त्यसपछि सुरुमै वाचन गर्ने सुचिता काफ्लेजीलाई चिन्दछु। त्यसपछि भर्खरै मिठो वाचन गरेर जानुहुने गङ्गा आचार्यजीलाई चिन्दछु, र कार्यक्रम प्रस्तुताको नाताले यहाँ अहिल्याज्यूलाई चिन्दैछु, र बासु सरलाई पनि चिने मैले। अरू नचिनेका आदरणीय साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै मेरो पहिलो कविता सुरु गर्छु। र त्योभन्दा पहिला मैले यो रङहरूको पर्व होली सबैमा रङ्गीन रहोस् भन्ने कामना व्यक्त गरेँ। र मेरो कविता शार्दुल विक्रेडी छन्दमा छ, र यो कविताको शीर्षक छ नेपाल सानो छ र। मैले प्रश्न गर्दैछु। कविता यसरी सुरु हुन्छ। नेपाली पहिचान विश्वभरमा छुट्टै अलग्गै छ यो, यस्तो राष्ट्र कतै नहोस् भुवनमा खोजेर पाइन्न यो। अट्ने 3 करोड माथि जनता साझा सबैको घर, एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। यो नेपाल बनी स्वतन्त्र जगमा स्वाधीनता साँच्दछ, ठाडो माथ गरी सदा शिखरमा सर्वोच्च भई बाँच्दछ। सारा देव अटाउने भव यही हो शान्तिको मन्दिर, एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। मेची पूर्व दिशा छ पश्चिम जहाँ काली नदी कलकल, कास्कीका तटमा रमी बगरमा सेती बगेकी तल। फेवा ताल यही छ शान्त तिलिचो, के खोज्नु अर्को पर, एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। एउटै प्रश्न खडा भयो मन विषे नेपाल सानो छ र। अग्ला उच्च पहाडका लहरमा तामाङ शेर्पाहरू बस्छन्, थारू मधेसमा सहरमा नेवार साथै अरू। भाषा भेष अनेकता बिच यहाँ एकै छ आस्था, तर
एउटै प्रश्न खडा भयो मनबिसे नेपाल सानो छ र एउटै प्रश्न खडा भयो मनबिसे नेपाल सानो छ र अन्तिम सानै हुन्छ पिरो ठहर्छ मरिचे भेडे ठुलै होस् न यो हात्ती डर्छ सता हुनेछ भुसुनो देख्दा त सानै छ यो हेप्लान् राष्ट्र ठुला मिलेर तर यो लाग्दैन केही डर एउटै प्रश्न खडा भयो मनबिसे नेपाल सानो छ र एउटै प्रश्न खडा भयो मनबिसे नेपाल सानो छ र नेपाल सानो छ र हजुर प्रश्नमै मैले सकाएँ धेरै धेरै धन्यवाद उत्तम भेटवालजीलाई। स्कुलमा पढेको के नेपाल सानो छ र भन्ने धेरै नै याद आयो हजुरको कविताले। साँच्ची नै हाम्रो नेपाल सानो छैन, हजुरले वर्णन गरेको जति नै ठुलो छ हाम्रो नेपाल। हजुरलाई धेरै धन्यवाद दिन्छु। मैले मेरो स्क्रिनमा देखिरहेको छु BFVS गोर्खा रेडियोका सञ्चालक योगराज राईजी, हजुरलाई मैले स्वागत गर्न चाहे र पूर्व घोषित अनुसार मैले वैद्यनाथ उपाध्यायजीलाई स्वागत गर्छु भनेको थिएँ, तर मलाई एउटा सानो मेसेज यहाँ आयो। हाम्रो एक साहित्यिक मित्रलाई अर्को एउटा प्रोग्राममा जानुपर्ने भएको कारण मैले सरसित माफी मागे। वैद्य सरसित माफी माग्दै मैले मोहन जल्लादजीलाई चाहिँ स्वागत गर्न चाहे। यसपछि म सरलाई स्वागत गर्छु। मोहन जल्लादजी, हजुरलाई मैले स्वागत गर्न चाहे। नमस्कार सम्पूर्ण साहित्यिक चौतारीका सम्पूर्ण अग्रज साहित्यकार सम्पूर्ण साहित्यकारहरूलाई र एवं होली आजको होली पूर्णिमाको विशेष अवसरमा सबैलाई मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सृजना वाचन गर्न गइरहेको छु। 3टा मुक्तक छ। धन्यवाद। जलतका मुक्तकहरू। साहित्य नै जीवनको मूल सम्झे, जीवनको सङ्घर्ष नै मूल सम्झे, आखिरी समाज रहेछ जब आखिरी समाज रहेछ अचानक यो संसारमा आउनु यो भुल सम्झे। मुक्तक 2। प्रेमको संसारमा म बाँचु कसरी, तिम्रो यो तस्बिरमा म साँचु कसरी, दुनियाँ तमासामा छ बाँकी के भनौँ, विधाता विद्रोहीमा म नाचु कसरी, विधाता विद्रोहीमा म नाचु कसरी, चेतना बोलिदेऊ कल्पना सङ्गालो कसरी, चेतना बोलिदेऊ कल्पना सङ्गालो कसरी, सपना खोलिदेऊ चाहना सङ्गालो कसरी, पखालौँ यतनाई सम्हालौँ सृजना संसार, पखालौँ यतनाई सम्हालौँ सृजना संसार, सम्झना आइदेऊ सम्भावना सङ्गालौँ कसरी। धन्यवाद। मोहन आचार्य, इन्द्रणी शर्मा, वकिङ बेलायत। धन्यवाद। सम्पूर्ण साहित्यिक सर्जकप्रति हार्दिक नमन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। हजुर धन्यवाद मोहन जल्लादजीलाई। सरी, मैले उहाँको जलतजीलाई। उहाँ बेलायतका एक मुक्तक भण्डारको रूपमा लिन्छु। उहाँका मुक्तकहरू धेरै नै राम्रो लाग्छन्, धेरै राम्रा छन्। मैले मेरो स्क्रिनमा भर्खर देखेको छु नेपालबाट कमलाजी जोडिनु भएको छ। उहाँ चाहिँ नि साहित्य विश्व साहित्य यात्राको प्रस्तोता पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहे र कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु वैद्यनाथ उपाध्यायज्यूलाई। हजुर नमस्कार, म आसाम उदालगुडीबाट। मेरो कविताको शीर्षक छ एउटा सग्लो प्रतिबिम्ब। चारैतिर विश्वायनको हुरी चलेको छ, भुवासरी उडिरहेछन् नैतिकता आदर्श र मान्यताका ध्वजाहरू। होडबाजीको यो तीव्र प्रतिस्पर्धामा लडखडाएका पाइलाहरू सम्हाल्दै आफ्नै मनको क्यानभासमा मेरो समयको एउटा सग्लो प्रतिबिम्ब उतार्ने जमर्को गरिरहेछु। अज्ञातको कालो पोतिएर क्यानभासभरि धुवाँ धुवाँ देखिएको यो समयमा सुन्दछु कतै कालाहाडीका बुभुक्षीहरूको विभत्स चित्कार, कतै नन्दीग्रामका विस्थापित किसानहरूको पराजित पीडा। आज के भयो मेरो यो समयलाई? चिरै चिरा भएको देख्दछु अनुहारहरू जताततै, साम्प्रदायिकताको शिकार बनेर आफ्नै घरमा शरणार्थी बन्नुको पीडा बोकेर। कालो मैलो हुँदै कहालिएको छ आकाश, वसुधैव कुटुम्बकमको यो उर्वर भूमिमा आज शकुनीका कूट कौशलहरू मौलाइरहेका छन्। समाजमा गुरुहरू अहम भवामी सुखिन, अहम असानी निरामयको मन्त्र रटाइरहेछन्। श्वास गर्दै छाना माथिबाट गुज्रिरहेछ विश्वायनको हुरी।
विश्व नै एउटा गाउँमा समेटिएको यो बेलामा सङ्कुचित बन्दै गएका मनुज वनहरू अब केवल मै खाऊँ मै लाऊँ मै मात्र अघि बढौँको दर्शन अघि बढाइरहेछन्। चारैतिर प्रदूषणले धमिलिएको यो विकट घडीमा म देख्दछु मेरो क्यानभास नै छिद्रै छिद्र बनेको छ। म सोचिरहेछु अब कसरी उत्रिएला मेरो समयको एउटा सग्लो प्रतिबिम्ब। धन्यवाद, नमस्कार। धन्यवाद वैद्यनाथ उपाध्यायज्यू हजुरको अति नै प्रिय कविताको लागि। र पूर्व घोषित अनुसार म स्वागत गर्न गइरहेको छु अनु बिकेट, मलाई माफ गर्नुहोला मैले हजुरको उच्चारण सही गरेँ कि गरिनँ जीलाई। र यसपछि तयारी अवस्थामा रहिदिनु हुन हाम्रो स्कटल्यान्डबाट दुष्यन्त भट्टराईजीलाई अनुरोध गर्दछु। म स्वागत गर्छु स्क्रिनमा अनुज्यूलाई। नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नेपालको मोरङ जिल्ला अन्तर्गत बेलबारी नगरपालिकाबाट अनु विज्ञाती यो साहित्यिक चौतारीमा उपस्थित हुनको लागि अवसर जुराइदिनु भएकोमा आदरणीय व्यक्तित्व कमला मुखत प्रति हार्दिक आभार छु। जोडिदिनु भएकोमा अहिलेलाई म प्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म रङ्गहरूको पर्व होलीको शुभकामना व्यक्त गर्न चाहन्छु र साथमा मेरो एउटा कविता लिएर उपस्थित भएकी छु। कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ सङ्गत, गद्य कविता रहेको छ। कविता यसरी सुरु हुन्छ। सङ्गीत जस्तै सुमधुर तिम्रो बोलीमा फुल जस्तै कोमल भावना भेटेर, सङ्गीत जस्तै सुमधुर तिम्रो बोलीमा फुल जस्तै कोमल भावना भेटेर, तलाउ जस्ता तिम्रा शान्त आँखामा निर्दोष दृष्टिहरू देखेर, मुटु छेड्ने तिम्रो हाँसोले अन्तरङ्ग थरथराएपछि, सम्झनाले सधैँभरि छाती चर्काएपछि म तिम्रो नजिक आएकी हुँ। नदीमा खहरे पोखिए झैं, नदीमा खहरे मिसिए झैं पोखिए भने म तिमीमा, बत्तीमा पुतली झैं ठोकिए भने म तिमीमा, नदीमा खहरे मिसिए झैं पोखिए भने म तिमीमा, बत्तीमा पुतली झैं ठोकिए भने म तिमीमा, बगाउँछौ या जलाउँछौ त्यो तिम्रो विचार, बगाउँछौ या जलाउँछौ त्यो तिम्रो विचार, म त बेपरवाह तिम्रो सङ्गतमा रमाउन चाहन्छु। सुन न साथी, तिम्रो मित्र बन्ने चाहत बढेसँगै मैले मेरो दुःखमा राहत भेटेकी छु, उत्प्रेरणाका बात भेटेकी छु, अझ मिठो त स्नेहका खात भेटेकी छु। तिमीले पनि महसुस गरेको हुनुपर्छ, तिमीले पनि महसुस गरेको हुनुपर्छ, मेरो जस्तै भावना तिमीमा पनि सरेको हुनुपर्छ। तर दिनसँगै आउने रातहरू जस्तै विश्वाससँगै आउने घातहरू देखेकी छु मैले, तर दिनसँगै आउने रातहरू जस्तै विश्वाससँगै आउने घातहरू देखेकी छु मैले। बसन्तमा रमाउन नपाउँदै शिशिर भोग्नेहरूको पीडा लेखेकी छु मैले। यी सब कौतूहलतालाई एकै साथ समेट्दै तिम्रो मित्रताको सङ्गारमा आइपुगेकी छु। आशा छ यो मित्रता पारिजात जस्तै सुगन्धित बनिरहनेछ र फुलिरहनेछ। हस्त, धन्यवाद। धन्यवाद अनुज्यूलाई। बगाऊ या जलाऊ तिम्रो विचार, साँच्ची नै कति राम्रो कविता सुनाएर जानुभयो। अब कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु दुष्यन्त भट्टराई स्कटल्यान्डबाट। त्यसपछि मैले स्क्रिनमा ध्रुव मात्रै देखेको छु, ध्रुवजीलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्दछु पहिले दुष्यन्त भट्टराईज्यू। सबैमा नमस्कार। अघि मिठा मिठा कविता सुनिरहेको छ, साह्रै खुसी लागिरहेको छ। आज रङ्गको पर्व होली, होली पूर्णिमा। होली पूर्णिमाको एकपल्ट सबैलाई शुभकामना दिन्छु पनि।
र सँगसँगै होलीकै शुभकामना सम्बन्धित लेखिएको एउटा छोटो कविता छ। म कविता वाचन गर्ने प्रयास गर्छु। अघि गङ्गा आचार्य उत्तम भेटवाल गुरुको साह्रै मिठा मिठा छन्दमा कविताहरू सुनियो। त्यति मिठो त गाउन नसकौँला र पनि कोसिस गर्छु। अनुष्टुप छन्दमा छ। जसरी वनले फेर्छन् पालुवा एक वर्षमा, जसरी कोइली घुम्छन् गाउँदै दिव्य हर्षमा, कोरोनाले पिरोलेका मनका कोपिलाहरू होलीको रङ्गमा त्यस्तै फुल्न पाउन् उमङ्गमा। जसरी बागमा फुल्छन् अनेकौं रङ्ग फुलका, जसरी झरना बग्छन् सृष्टि सौन्दर्य मूलका, जसरी माहुरी घुम्छन् रस खोज्दै प्रभातमा, त्यसरी प्रेममा बाँचौं आनन्दी मन साथमा। रुगाले सताइरहेको छ, माफी चाहे। जसरी प्यास धरतीले मेटाउँछन् नदी भर, जसरी शीतको कोप हटाउँछन् दिवाकर, जसरी पहरा हाँस्छन् हाँसो गुराँसको लिँदै, जसरी पहरा हाँस्छन् हाँसो गुराँसको लिँदै, त्यसरी जिन्दगी बाँचुन् शान्त नेपालमा सधैँ। होलीको रङ्गमा एउटा नयाँ उमङ्ग फर्कियो, होलीको रङ्गमा एउटा नयाँ उमङ्ग फर्कियो, दुखेका मनमा छिट्टै हर्ष आनन्द फर्कियोस्। देशमा शान्तिको बोली, देशमा शान्तिको बोली मात्र बोलुन् सबैजना, वासन्ती ऋतुको होली खेल्न पाउन् सबै मन, वासन्ती ऋतुको होली खेल्न पाउन् सबै मन। होलीको दिन छु म आज सबैमा शुभकामना। धन्यवाद। धेरै धेरै धन्यवाद दुष्यन्त भट्टराईज्यू। मैले हाम्रो अघि बासु सर र मैले पनि भनेको थियौँ, हामी नेपालका अथवा यहाँभन्दा बाहिरका मित्रहरूलाई पहिला हामी स्थान दिनेछौँ। तर मैले दुष्यन्त सरलाई बोलाउनुको चाहिँ मेरो अलिकति स्वार्थ पनि छ, हामीसित पनि हुनुहुन्छ है छन्द कवि, ल हेर्नुहोस् भनेर चाहिँ यस्तो प्रस्तुति गर्न खोजेको हुँ। अवश्य पनि उहाँहरूले मन पराइदिनु भयो भन्ने मैले आशा गरेको छु। र दुष्यन्त सर, हजुरको म जहिले पनि फ्यान हो र रहनेछु। मलाई हजुरका छन्द कविताहरू अति नै मन पर्दछन्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे र कार्यक्रम अगाडि बढाउने क्रममा मैले पूर्व घोषित अनुसार ध्रुवजीलाई स्वागत गर्न गइरहेको छु र शर्मिला सिटौलाज्यूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्दछु। ध्रुवजी नमस्कार, सुनिएको छ? हजुर सुनेको छौँ सर। हजुरलाई ध्रुवजी भनेपछि अब मै होला, सुरुदेखि त हेरेको छु। हजुर, मैले हजुरको थर पाइनँ, त्यही भएर मैले प्रोग्रामको पहिलेदेखि नै भन्दैछु आज हामी विभिन्न ठाउँबाट जोडिएका छौँ र अझ भनौँ भने नेपाल विशेष जस्तो भएको छ आज। त्यसकारण आफ्नो अलिकति छोटो परिचयका साथ धेरै समय नलिकन आफ्नो कृतितिर जानु होला भन्ने अनुरोध गर्दछु। प्रसाद गुन्जेल,
नेपालको ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माण अभियानको अभियन्ता पनि हुँ। मेरो घर तारकेश्वर नगरपालिका काठमाडौँ वार्ड नम्बर 3 पर्दछ। हामीहरूले मैले कुरा उठाउँदाखेरि अलिकति धरहरा अभियानको कुरा थोरै भए नि उठाउनै पर्छ। 2072 सालमा गएको विनाशकारी भूकम्प पश्चात धरहरा बन्नुपर्छ भनेर आवाज उठाइएको हो र सो अनुसार अहिले धरहरा 22 तला बनिसकेको छ। धरहराको 22 तलाबाट अस्ति केही दिन अगाडि आजभन्दा 14 दिन अगाडि नयाँ विधा सन्देशको घोषणा गरिएको थियो। उक्त सन्देश म यहाँ वाचन गरेर सुनाउने छु। त्यसै गरी हामीले कार्यक्रम सुरु गर्दाखेरि हाम्रा पेजहरूबाट पनि हामीले आजको दिनलाई सम्झनेछौँ जहिले पनि। जस्तो इतिहासमा आज 2077 साल चैत्र 15 गते आइतबार परेको छ। इस्वी सम्वत 2021 मार्च 28 सन्डे भएको छ भने धरहरा सम्वत अनुसार 006 साल एकता महिनाको 4 गते सूर्यबार परेको छ। यहाँनिर मैले धरहरा सम्वतको कुरा उठाउन खोजेँ। म अहिले यहाँ अगाडि जान्न, किनभने 2072 सालमा भएका सम्पूर्ण घटनाहरूलाई अविस्मरणीय बनाउन पर्दछ भनेर 2072 साल वैशाख 12 गतेलाई चाहिँ धरहरा सम्वतको पहिलो दिन मानेर चाहिँ हामीले धरहरा सम्वतको क्यालेन्डर निरन्तर रूपमा प्रकाशित गर्दै आएका छौँ। म अन्य कार्यक्रमहरूमा यो कुरा भन्ने नै छु। आज म त्यतातिर जाँदिनँ। यो महत्त्वपूर्ण समयमा म आफ्ना केही कुराहरू मात्र राख्न चाहन्छु। जस्तो मैले अगाडि भने धरहराको 22 तलाबाट 14 दिन अगाडि घोषणा गरिएको सन्देश 3 लाइनको हुनेछ, 7 अक्षर हुनेछ, जम्मा 21 अक्षरको हुनेछ। त्यो धरहरा विशेष सन्देश आज होलीको उपलक्ष्यमा सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई फाउ पूर्णिमाको शुभकामना सहित वाचन गर्न चाहन्छु। शुभकामना मेरो महान होली पर्व हिन्दूहरू माझमा। शुभकामना मेरो महान होली पर्व हिन्दूहरू माझमा। दोस्रो छ धरहरा उज्यालो पहेँलो त्यो घामले सूर्यको आगमन। धरहरा उज्यालो पहेँलो त्यो घामले सूर्यको आगमन। तेस्रो छ असम्भव हुँदैन गरेर जाँदा काम सकिन्छ एक दिन। असम्भव हुँदैन गरेर जाँदा काम सकिन्छ एक दिन। चौथो सन्देश रहेको छ सत्यको सधैँ जित असत्यले हारेको फागु पूर्णिमा हो। सत्यको सधैँ जित असत्यले हारेको फागु पूर्णिमा हो। म यसको साथै के अनुरोध गर्न चाहन्छु भने हामी धरहरा पुनर्निर्माण अभियानमा निरन्तर रहँदै पनि ओल्ड रेकर्ड फाउन्डेसनले संसारभरका कीर्तिमानीहरूको सङ्ग्रहालय नेपालमा बनाउनु पर्दछ भनेर हामीलाई लन्डनबाट भूपेन्द्र गुरुङलाई इन्टरनेसनल डिप्लोमेटिक एम्बेसडर बनाएको छ भने नेपालबाट मलाई इन्टरनेसनल सोसल एम्बेसडर बनाएको छ। अब यस कार्यक्रम मार्फत मैले यो कुरा जानकारी गराएँ। हामीहरू एउटा विश्वका कीर्तिमानीहरूको सङ्ग्रहालय नेपालमा बनाउनु पर्दछ भनेर फेरि यहाँहरू समक्ष आउनेछौँ। मैले यति कुराको जानकारी गराएँ। त्यसपछि आज शुभकामना फागु पूर्णिमालाई एउटा कविता पढ्न चाहन्छु। शुभकामना फागु पूर्णिमालाई। बसन्तपुरमा रङ्गी बिरङ्गी चिर गाडेर राष्ट्रिय पर्वका रूपमा होली बोलाउँदा अनेकतामा एकताको सन्देश दिएर देश नै रङ्गमय बन्दैछ आपसमा रमाउँदा। हिरण्यकशिपुले सत्यवादी प्रहलाद मार्नलाई आगोले जल्नै नसक्ने बहिनी होलिकालाई छोरा लि आगोमा बस्न आदेश दिँदा होलिका नि भस्म भइन् प्रहलाद जीवित रहँदा। सत्यमाथि असत्यको सधैँ हार हुन्छ भन्दै बाजा नाचगानको साथ मनाउँछन् होली। मिठो चोखो खाँदै परिवारहरू जम्मा गर्दै प्रत्येक वर्ष फागु पूर्णिमामा मनाउँछन् होली। सबैको राम्रो हुन्छ समझदारीमा होली मनाउँदा। इच्छा विपरीत रङ कसैलाई पनि नलगाउँदा। समझदारीमा नि राष्ट्रिय पर्व मनाउनलाई शुभकामना छ हरेक वर्षको फागु पूर्णिमालाई। मैले यो कविता वाचन गरेँ र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म फागु पूर्णिमा उपलक्ष्यमा हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी मलाई यसमा जोडेर सहयोग गरिदिनुहुने यहाँलाई पनि हार्दिक धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा दिन चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद ध्रुव ज्यूलाई। अवश्य पनि हाम्रो धरहरा ढलेकोमा हाम्रो मन पनि ढलेको थियो र हाम्रो धरहरा उड्दाखेरि हाम्रो मन पनि उड्छ भन्ने हामीलाई लागेको छ। त्यो हाम्रो सान हो, गौरव हो र यसको लागि तपाईँ अघि बढेर काम गरिरहनु भएको थाहा पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। हजुरको कार्यको शुभकामना दिँदै हजुरको कार्य सफल होस् भन्ने कामना दिन चाहन्छु। धन्यवाद। मैले मेरो स्क्रिनमा
अरूहरू साथीहरू जोडिरहनु भएको देखेको छु र यहाँ देखेको छु दीपक मुडबेरीजीलाई, हजुरलाई पनि स्वागत गर्न चाहे। मैले देखिरहेको छु हाम्रो वातावरणविद, वातावरण साहित्यकार विजय खेतानज्यू, हजुरलाई पनि स्वागत गर्न गइरहेको छु र यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै होलीको शुभकामना दिँदै कार्यक्रम अगाडि बढाउँदैछु। कार्यक्रम अगाडि बढाउने क्रममा शर्मिला सिटौलाज्यूलाई स्वागत गर्न गए र त्यसपछि सहदेव गौतमज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। शर्मिला सिटौलाज्यू। नमस्कार, फेसबुक लाइभ हेरेर बस्नुभएका देश विदेशबाट हेरेर बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूप्रति म शर्मिला सिटौलाको तर्फबाट साहित्यिक अभिवादन। मलाई यस साहित्य चौतारीमा मेरा केही रचनाहरू वाचन गर्ने सुअवसर प्रदान दिनुहुने कमला महत म्याम लगायत सम्पूर्ण आयोजक टिमहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी रङहरूको पर्व होलीको अवसरमा होलीको रङ जस्तै गाढा र रङ्गीन होस् सबैको जिन्दगी, सबैलाई होलीको शुभकामना अर्पण गर्दै म मेरा रचना वाचन गर्न गइरहेकी छु। आज मैले गजल वाचन गर्ने जमर्को गर्दैछु। मेरा गजलका शेरहरू यस प्रकार छन्। बलिरहेको दियो निम्दैमा दोषी बतास हुँदैन, बलिरहेको दियो निम्दैमा दोषी बतास हुँदैन, बदलिन सक्छ समय हरदम एकनाश हुँदैन, बदलिन सक्छ समय हरदम एकनाश हुँदैन। आधे घाटमा हेर्नुहोस् रुन्छन् त केवल जलाउनेहरू, आधे घाटमा गएर हेर्नुहोस् रुन्छन् त केवल जलाउनेहरू, अरूलाई जलाउँदैमा खुसी आफ्नो आसपास हुँदैन, अरूलाई जलाउँदैमा खुसी आफ्नो आसपास हुँदैन। बलिरहेको दियो निम्दैमा दोषी बतास हुँदैन, बदलिन सक्छ समय हरदम एकनाश हुँदैन। कयौँका बामा बेगर भएको समाचार छापिँदा, कयौँका बामा बेगर भएको समाचार छापिँदा लाग्छ करोडौँको महलमा, लाग्छ करोडौँको महलमा बाको निम्ति खर्चिने 50 हुँदैन, लाग्छ करोडौँको महलमा बाको निम्ति खर्चिने 50 हुँदैन। बलिरहेको दियो निम्दैमा दोषी बतास हुँदैन, बदलिन सक्छ समय हरदम एकनाश हुँदैन। हजुर त मालिक हो नि काम नगरे पनि फरकै पर्दैन नि, हजुर त मालिक हो नि काम नगरे पनि फरकै पर्दैन नि। म त मजदुर एक दिन काम नगर्दा पनि प्राण धान्ने घाँस हुँदैन, म त मजदुर एक दिन काम नगर्दा पनि प्राण धान्ने घाँस हुँदैन। म अन्तिम शेरमा छु। झट्टै हेर्दा तिमी राम्रो देख्दैमा के म पछि पर्छु होला, झट्टै हेर्दा तिमी राम्रो देख्दैमा के म पछि पर्छु होला। यो कदापि नसोच हर कोही जिन्दगीमा खास हुँदैन, यो कदापि नसोच हर कोही जिन्दगीमा खास हुँदैन। बलिरहेको दियो निम्दैमा दोषी बतास हुँदैन, बदलिन सक्छ समय हरदम एकनाश हुँदैन। हस्त धन्यवाद। म अर्को पनि गजल वाचन गर्ने अनुमति चाहन्छु म्याम। हजुर, पहिला हामी चाहिँ समयको एकदम टाइटै छ समय अलिकति। हाम्रा अरू पनि स्रष्टाहरूले वाचन गर्न बाँकी छ। म हजुरलाई समय भयो भने पछि अवश्य बोलाउने छु, अहिलेलाई मलाई माफ दिनु होला। हस् त म्याम, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद शर्मिला सिटौलाज्यूलाई। हजुरको गजल निकै नै राम्रा थिए, सुन्ने इच्छा हुँदा हुँदै पनि समयले हामी बाधिएका छौँ, त्यसकारण म फेरि पनि माफी माग्छु हजुरसँग। मैले अघि नै उद्घोष गरिसकेँ कि म स्वागत गर्न गइरहेछु सहदेव गौतमज्यूलाई। यसपछि हामी स्वागत गर्न गइरहेको छौँ भरत लोहरानजीलाई। सहदेव गौतमज्यू, हजुरलाई स्वागत गर्छु। हजुर नमस्ते, म सहदेव गौतम इन्डिया आसामबाट र मेरो कविताको शीर्षक छ जीवन। जीवनको शाब्दिक परिभाषाभित्र जीवन खोज्छ मानिस, निकै घोरिएर बुझ्ने प्रयास गर्छ,
केही बुझे झैँ लाग्छ उसलाई। शब्द शब्दमै सीमित रहन्छ, खोतल्छ अनि खोतल्छ। केही पाए जस्तो, केही हराए जस्तो छटपटिन्छ, भौतारिन्छ यताउता। जीवन चित्रकारको कलम जस्तो जे पनि आकार दिन सक्छ। उसको हातको स्पर्शमा, कला र सिपको हातेमालोमा, क्यानभासमा पोतिएको रङ, किरिङ मिरिङ कोरिएका ती रेखाहरू, दर्शकका आफ्नै दृष्टि। कसैले देख्छ जीवन्त तस्बिर, देख्छ कसैले निराशाको मरुद्यान। जसले जे चाहन्छ त्यही भेट्छ, रङ्गीन संसार त्यसैमा समाहित हुन्छ। अन्तर मनको सुप्त चेतना जागृत भई लिन्छ साकार रूप, कलाकार त्यसभित्र जीवन भेट्छ। हो त्यही रङ र कुचिले कसैको आँसुले भरिएको जीवन कथा, चुलो मझेरी र पानी पँधेरोको कथा। दुई छाक जोहो गर्न पनि हम्मे पर्नेको कथा बोल्छ। यौवनको मातमा मातिएको, मधुशालामा लट्ठिएको, सडक पेटीमा मस्त निदाएको, आलिसान घरको बिछौनामा एक झप्को निद्राको लागि छटपटाउनेको अन्तर मनको कथा बोल्छ। जीवन चित्रकारको क्यानभास हो। आफ्नो मन लागि रङ पोत्न सक्छ, भर्न सकिन्छ नयाँ सरल वक्र जस्ता पनि रेखा धर्का कोर्न सकिन्छ। भित्री मनको व्यथा कथा, इच्छा आकांक्षा सपनालाई विपनामा साकार रूप दिन। मुक्त पंक्षी चाहिँ उडान भर्न, गगन चुम्बी हिमाल पनि आफ्नो पैताला मुनि पार्न सकिन्छ। मात्र चाहिन्छ दृढ अनि प्रबल इच्छा शक्ति, उद्यमी हातहरूको निरन्तर अभ्यास। जीवन जीवन्त हुन्छ जब चित्रकारका इच्छा शक्तिहरू घनीभूत भई कलम रुन्छ। धेरै धेरै धन्यवाद सहदेव गौतमज्यूलाई, यति टाढाबाट पनि हामीसित जोडेर यति मिठो कविता सुनाउनु भयो। धेरै धन्यवाद गर्छु हजुरलाई। र कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु मैले भरत राई मात्रै भने, मैले उच्चारण गर्न सकिनँ हजुरको मिडल नेम। हजुर राई, भरत लहरुङ राईले। त्यसपछि पुनम घिमिरेजी तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। हार्दिक धन्यवाद अहिल्याजी अनि संयोजक दाजु बासु शर्माजी। मेरो नेपालको ठेगाना सङ्खुवा सभा खाँदबारी। अहिले म बेलायतको स्विन्डनबाट म सिधै मेरो रचनातर्फ लागेँ। मेरो दुईवटा मुक्तक र एउटा गीत वाचन गर्ने जमर्को गर्छु। समय सायद छ होला, होइन भने म कट डाउन पनि गर्न सक्छु। अहिल्याजी के अरे सुझाव दिनु होला। पहिलो रचना मुक्तक छ। महसुस गर्ने चिज हो माया, तिमी छुन खोज्छौ, एउटा झुटलाई अर्को झुटले किन धुन खोज्छौ। महसुस गर्ने चिज हो माया, तिमी छुन खोज्छौ, एउटा झुटलाई अर्को झुटले किन धुन खोज्छौ। उक्लिनलाई काँधो माग्ने, चढेपछि सिँढी फाल्ने, उक्लिनलाई काँधो माग्ने, चढेपछि सिँढी फाल्ने, पानीभित्र पसेर नि ओभानो नै हुन खोज्छौ, पानीभित्र पसेर नि ओभानो नै हुन खोज्छौ। मेरो दोस्रो मुक्तक। हाल के छ भनी सोध्यौ, सुन्न सक्छौ के त, नयनका ताल पोखिएलान् थुन्न सक्छौ के त। हाल के छ भनी सोध्यौ, सुन्न सक्छौ के त, नयनका ताल पोखिएलान् थुन्न सक्छौ के त। उधारेर छाडेकी थियौ, कर्म दोस्दै टालटुल गरे, उधारेरै छाडेकी थियौ, कर्म दोस्दै टालटुल गरे, टालेकै ठाउँ फाटे फेरि बुन्न सक्छौ के त, टालेकै ठाउँ फाटे फेरि बुन्न सक्छौ के त। मेरो दुईटा मुक्तकहरू। अनि अब एउटा गीत वाचन गर्ने कोसिस गर्छु। मेरो यो पुरानै गीत हो। तिमीले पुज्दा देउता हुन्छ, अरूले पुज्दै ढुङ्गा भन्छौ, मान्छे सबै उस्तै हो नि, ठुलो सानो किन भन्छौ। मिलिजुली बाँच्नु राम्रो, मरिलानु के नै छ र, मानव चोला 2 दिने हो, अजम्मरी को नै छ र। बाँचुन्जेली सद्भाव बाँडौँ, आफ्नो पराई किन भन्छौ, खाने सबले 2 घाँस नै हो, धनी गरिब किन भन्छौ।
हिन्दू अल्लाह येशू बुद्ध देउता आखिर देउतै हो नि। हिन्दू अल्लाह येशू बुद्ध देउता आखिर देउतै हो नि। बाटो मात्र फरक फरक गन्तव्य त एउटै हो नि। बाटो मात्र फरक फरक गन्तव्य त एउटै हो नि। तिमीले पुज्दा देउता हुन्छ, अरूले पुजे ढुङ्गा भन्छौ। मान्छे सबै उस्तै हो नि, ठुलो सानो किन भन्छौ। यो 2077 सालको होलीको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै म बिदा माग्न चाहन्छु। मेरो अर्को कार्यक्रम भएकोले म सबैसँग बिदा हुन चाहन्छु। हजुरहरूलाई पुनः शुभकामना। धेरै धेरै धन्यवाद भरत लहरुङ राईजीलाई हजुरको गीत मुक्तकको लागि। कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु पुनम घिमिरेज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन कमला महतज्यूलाई अनुरोध गर्दछु। स्वागत गर्छु पुनम घिमिरेज्यू। पुनमजी हजुरले अनम्युट गर्नु होला। नमन कार्यक्रम प्रस्तुता लगायत सबै उपस्थित स्रष्टाहरूमा म सन्ध्याकालीन अभिवादन टक्राउँछु। आज यस साहित्यिक चौतारीमा यो होलीको पर्वमा जमघट भएर रचना वाचन गर्न पाउँदा एकदम कृतार्थ भएको छु। मेरो रचनाको म काठमाडौँबाट पुनम घिमिरे। मेरो रचनाको शीर्षक छ, म एउटा कविता वाचन गर्न गइरहेछु। कविताको शीर्षक छ सम्भावित होली। मेरो कविता यसरी सुरु हुन्छ। स्वयंको आँखामा प्रदीप्त प्रेम र अहिंसाको ज्योति पुञ्जलाई थाप्दै मेहनती हात हत्केलामा बना